यसमा चाहिँ रेकर्डिङको हिसाबले निकै गाह्रो छ। जो कोहीले रेकर्डिङ गरेर उ गर्न सक्ने अवस्था छैन, निकै गाह्रो छ। किनभने एउटा भाषाको पनि समस्या भनिहाल्नु भयो यहाँले, त्यो हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अलिकति सङ्गीत सम्बन्धी जानेको बुझेको मान्छेले होइन, एउटा उहाँहरूले चाहिँ आफ्नै त्यो उसमा लेखेर नोटिफिकेसनमा लेखेर गाउनुहुन्छ होइन, हामीले मेलोडी भनिदिने हो। अनि यसमा यसो यसो यो स्केलमा यसमा चाहिँ यो नटहरू चाहिँ प्रयोग भएको छ होइन भनिदिएपछि उहाँले चाहिँ त्यो अनुसार आफ्नो उसमा लेखेर स्वरलिपिमा लेखेर उहाँहरूले रातको 12 बजे प्याराको फोन आयो, के भो भनी मलाई कटकै मन खायो हो, कटकै मन खायो। सपनी देखेन राम्रो ऐठानमा पारे, अति बेसारी अनि फोन गरे। आर्थिक हिसाबले त खासै त्यस्तो बलियो सशक्त नै भइयो त म भन्दिनँ होइन, तर पनि एउटा भनौँ न यो क्षेत्रमा लागिराख्नुपर्छ, एउटा सङ्घर्ष गरिराख्नुपर्छ भनेर आजसम्म एउटा पलायन हुनेबाट बचाउने माध्यम चाहिँ बनाइदियो नि। नत्र भने मसँगैका साथीहरू साथीसङ्गीहरू कोही कता हुनुहुन्छ, तर म आजसम्म श्रोता दर्शकै माया पाउनलाई अविरल रूपमा जुन सङ्घर्ष गरिरहेको छु त्यो वातावरण चाहिँ बनाइदिएकै हो। स्काइलाइट नेपाल र नेपाल खबरहरू हेरेर बसिराख्नुभएका स्वदेश तथा विदेशबाट जो जति दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णमा स्वागत छ। विभिन्न क्षेत्रको व्यक्तिहरूसँगको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दै आइरहेको छु र आजको श्रृङ्खलामा त्यस्तो व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्छु जो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा एउटा छुट्टै पहिचान र यति विधि चल्यो जुन गीतहरू उहाँका गीतहरू लगभग नसुन्ने कमै हुनुहुन्छ क्षितिज पारी उनको बस्तीमा भन्ने बित्तिकै कतिपयले थाहा पाइसक्नु भएको छ र कतिपयले देखिसक्नु भएको छ। स्क्रिनमा देख्दाखेरि नै ओहो मलाई मनपर्ने सर्जक लिएर आउनु भएको रहेछ भनेर भनिसक्नु भएको छ र अन्तिमसम्म आजको कुराकानीलाई पनि हेरिदिनु हुनेछ यो मैले अपेक्षा राखेको छु। र हुनुहुन्छ मेरो साथमा किरण बाबु पनि हुनुहुन्छ, आफैमा सर्जक आफैमा गायक, यति मिठा गीत सङ्गीतहरू प्रस्तुत गर्नुभएको छ। दर्जनौँ गीतहरू साङ्गीतिक बजारमा छन् र धेरैभन्दा धेरै गीत अझ भन्यो भने म पूजा गर्छु मायाको, हामी सेना प्रहरी लगायतका धेरै गीतहरू, बाचा कसम, समय, लगभग धेरै गीतहरू साङ्गीतिक बजारमा छन् र यिनै गीत सङ्गीतसँग सम्बन्धित रहेर आजको एपिसोडमा कुराकानी गर्नेछु। स्वागत छ किरणजी तपाईँलाई। हजुर धन्यवाद। देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण आदरणीय मनहरूमा किरण बाबुको तर्फबाट नमस्कार भन्न चाहन्छु। साङ्गीतिक यात्रा निकै रमाइलोसँग अगाडि बढिरहेको छ। रमाइलो बाहिरबाट हेर्दाखेरि भनिन्छ नि, सानो ऊ पनि भनिहालौँ, बाहिरबाट हेर्दा झिलिमिली भित्रबाट हेर्दाखेरि किलिमिली भनिन्छ नि, एउटा पुरानो उखान त्यस्तै हो। बाहिरबाट हेर्दा रङ्गीन संसार छ होइन, रङ्गीन हिसाबकै छ, त्यस्तो रमणीय हिसाबले चलिरहेकै जस्तो देखिन्छ। भित्र आफ्नै कथा व्यथाहरू हुन्छन् नै, तर पनि चलिराखेको छ। जोस् भनेपछि जति देख्दाखेरि अनुहारमा आँसु छ त गीत सङ्गीत तयार पार्दाखेरि पीडा छुट्टै छ। एकदम आफ्नो ठाउँमा भइहाल्छ नि होइन। अब गीत सङ्गीतको माहौल, अब डिजिटल प्रवृत्तिले फड्को मार्दाखेरिका ती छलाङहरूमा आइपर्ने समस्याहरू, आरोह अवरोहहरू, तिनीहरूसँग जुझ्दै जाँदाखेरि विभिन्न दुख पीडाहरू पनि हुन्छन्। जे होस् श्रोता दर्शकको साथ सपोर्ट मायाले गर्दाखेरि निरन्तर आजसम्म चलिराखेको छु, सङ्घर्ष गरिरहेको छु। विगत लगभग 1 दशक कटिसक्यो साङ्गीतिक यात्रा भइसक्यो, लगभग 1 दर्जनवटा वर्ष भइसक्यो। 1 दर्जनवटा वर्ष भइसक्यो। पहिला सुरुवातको गीत जुन गीतले तपाईँलाई किरण बाबु भनेर चाहिँ यो फिल्डमा यतिसम्म चाहिँ घुम्न सक्छ है भनेर चिनाइदियो नि? सुरुमा अब सुरुवात सङ्घर्षका कुरा गर्ने हो भने त महाभारत नै बन्छ होइन। सुरुका गीतहरू त रेकर्डिङ गरेका गीतहरू पनि बजारमा आएनन्, तर मेरो एउटा टर्निङ पोइन्ट किरण बाबु पुनलाई यो क्षेत्रमा ल ठिक छ स्वागत गरौँ भन्ने जुन एउटा बाटो बनाइदिन्छ हामी सेना प्रहरी हो।
त्यसपछि तिम्रै लागि मर्न बाँकी छ, त्यसले एउटा चाहिँ कम्पनीहरूसँगको रिलेसनको बाटो बनाइदियो। त्यस पछाडि क्षितिज पारी हुँदै अब पछाडि त अब थुप्रै अब आए। विशेष गरी हामी सेना प्रहरीबाट यात्रा तय भयो। तपाईँको यात्रामा एक खुड्किलासम्म टेक्नलाई चाहिँ त्यो बनाइदियो एउटा स्थान होइन, हामी सेना प्रहरी। त्यहाँबाट तपाईँको टर्निङ पोइन्ट मोडिदियो, तिम्रै लागि मर्न बाँकी छ। एकदम तिम्रै जुन गीत अत्याधिक रूपमा रुचाइयो, एकदम जुन एउटा भनौँ न उकाली ओह्राली भिरपाखा गर्दाखेरि थुप्रै श्रोता दर्शकहरूले पनि त्यो गीत गुनगुनाउनु भयो। दोहोरी साँझतिर पनि निकै दोहोरी खेल्नेको रूपमा त्यो प्रयोग भयो, त्यो तिम्रै लागि मर्न बाँकी छ। अहिले पनि एउटा किरण बाबु पुन भनिसकेपछि त्यो गीत चाहिँ थुप्रै ठाउँ मेरो चाहिँ एउटा चिनिने माध्यम चाहिँ त्यो हुन आउँछ गायनको हिसाबमा, मैले गाएको गीतमा। र एउटा शब्द सङ्गीतको हिसाबले त अब क्षितिज पारी छँदैछ त्योबाट। त्यस्तो पक्कै पनि गीत सङ्गीतमा तपाईँको यो त्रिकोणबाटै शब्दमा पनि उत्तिकै हुनुहुन्छ है, अनि सङ्गीतमा पनि र गायनमा पनि उत्तिकै पोख्त हुनुहुन्छ। यो तिनैवटा पक्षमा तपाईँलाई सबैभन्दा उत्कृष्ट लाग्ने चाहिँ कुन? सबैभन्दा अब उत्कृष्ट यस्तो हो, अब श्रोता दर्शकको हातमा जिम्मा छोडिदिने हो होइन। अब आफूले अब कर्म गर्ने कुरामा आफूलाई कन्फिडेन्ट को लाग्छ त्यो अनुसार गर्ने हो। अब भनौँ शब्द लेख्न पनि गाह्रै हो, सङ्गीत गर्न पनि झन् गाह्रो विषय भइहाल्यो। त्यो दुईवटा भइसकेपछि गायनको कुरा आयो। गायनमा अब त्यो अनुसारको सुहाउँदो हुनु पऱ्यो क्या। कतिपय गीतहरू मैले चाहिँ गाउँदाखेरि नसुहाउने पनि हुन्छन् होइन, मैले आफै बनाएका पनि। त्यो हुनाले गर्दाखेरि गीत तिनवटा, यो तीन शब्द लय र स्वरको तालमेल मिल्यो भने राम्रो हुने हो। त्यो हुनाले गर्दाखेरि सबै नै अब उत्तिकै कठिन छन्। विशेष गरी मलाई चाहिँ श्रोता दर्शकले अलिक बढी चाहिँ रुचाइदिएको विषय चाहिँ मेरो सङ्गीत पक्ष हो जस्तो मलाई लाग्छ। किनभने मैले सङ्गीत गरेका चाहे म पूजा होस् चाहे क्षितिज पारी हुन् है, ती गीतहरू मैले ती लगायत अरू थुप्रै पनि सङ्गीत गरेका गीतहरू बढी मात्रामा सिआरबिटीमा डाउनलोड भएका र त्यस्तै गरी श्रोता दर्शक रुचाइएका छन्। त्यो हुनाले गर्दा पनि तपाईँ त सिआरबिटीबाट पनि एकदम सफलता पाउनु भएको सर्जक गायक। एकदम त्यति बेलाको माहौलमा अब सिआरबिटी पिआरबिटीको बजार थियो। त्यो बजारमा मेरो गीतहरू अब श्रोता दर्शकले बढी चाहिँ आरबिटीमा डाउनलोड गरिदिनु भयो, माया गरिदिनु भयो। त्यति बेला सिआरबिटीको जमाना राम्रो भएको थियो। आर्थिक हिसाबले पनि बलियो बन्यो कि कसो हो यो? त्यही बेलामा तपाईँ ठ्याक्कै चाहिँ तपाईँका शब्द सङ्गीत एकदम राम्रोसँग चले, धेरै रुचाइदिनु भयो श्रोता दर्शकले, र आर्थिक हिसाबले पनि बलियो बनायो हो त्यो बेला? आर्थिक हिसाबले त खासै त्यस्तो बलियो सशक्त नै भइयो त म भन्दिनँ होइन। तर पनि एउटा भनौँ न यो क्षेत्रमा लागिराख्नुपर्छ, एउटा सङ्घर्ष गरिराख्नुपर्छ भनेर आजसम्म एउटा पलायन हुनेबाट बचाउने माध्यम चाहिँ बनाइदियो नि। नत्र भने मसँगैका साथी सङ्गीहरू कोही कता हुनुहुन्छ, तर म आजसम्म श्रोता दर्शककै माया पाउनलाई अविरल रूपमा जुन सङ्घर्ष गरिरहेको छु त्यो वातावरण चाहिँ बनाइदिएकै हो। तपाईँ त जुन बेलामा अडियो क्यासेटको जमाना थियो त्यो समयबाट प्रवेश गर्नुभयो र परिमार्जन हुँदै प्रविधिले फड्को मार्दै आयो गीत सङ्गीतमा पनि। र के कस्तो लाग्छ, यो भिन्नता के छ? त्यो बेलामा तपाईँ जुन बेलामा आउनुभयो अडियो क्यासेट पनि थियो, भिसिडीहरू जान्थे बजारमा, र अहिले त डिजिटल प्रविधि सँगसँगै अहिले त म्युजिक भिडियो हेर्ने होइन र युट्युबतिर मात्रै छ। के कस्तो छ यो डिफ्रेन्ट यो बेलाको बजार चाहिँ? अब अहिलेको र पहिलेको बजार, अब बजार त उही नै हो, जुन श्रोता दर्शकहरूको साथ सपोर्ट पनि उही नै हो होइन। तर के हो भने प्रविधिको कुरा हो क्या। उति बेलाको बजार अलिकति व्यवस्थापन गर्न कठिन थियो होइन। अडियोको बेला त झन् निकै गाह्रो थियो नि। कम्पनीमा पनि अब भनेको बेला पठाउन नसकिने अवस्था, निकै नै तयारीका साथ पठाउनु पर्ने हुन्थ्यो। र त्यस पछाडि सिडी भिसिडीको अलि सहजता, त्योभन्दा अलिकति के सहजता, त्यस पछाडि त्यो जमाना हराइसकेपछि सिआरबिटी पिआरबिटीको अलि सहजता भयो। अहिले त झन् अब युट्युबको जमानामा झन् सजिलो भइदियो क्या। अहिले त जति बेला नि पठाउन मिल्ने, जति बेला नि गर्न मिल्ने, त्यो सब सहजताको हिसाबले चाहिँ अहिलेको बजारमा पठाउन यताउता गर्न सजिलो भयो। त्यो हुनाले गर्दाखेरि डिजिटल प्रविधि अनुसार प्रविधिले फड्को मार्दै जाने क्रममा अडियोदेखि यहाँसम्म त्यति बेला दुःख हुन्थ्यो, अहिले चाहिँ केही सहजता, र सहजता सँगसँगै अहिले चाहिँ निकै प्रतिस्पर्धा पनि छ नि, निकै गाह्रो पनि छ होइन। एउटा अर्थको हिसाबले धेरै लगानी गर्नुपर्ने हुन्छ, त्यति बेला केही थोरै हुन्थ्यो तुलनात्मक हिसाबले। त्यो हिसाबले प्रविधिसँगै विकसित हुँदै जाँदाखेरि पैसाको पनि आर्थिकको पनि अलिकति धेरै लाग्दै जाँदो रहेछ क्या। त्यही नै फरक छ। त्यही हो प्रविधि। आम्दानीको हिसाबले चाहिँ
जुन बेलामा सिआरबिटी पिआरबिटीको समय थियो त्यो बेला ठिक हो कि यतिखेर यो युट्युबबाट ठिक छ? आम्दानीको हिसाबले त सबभन्दा राम्रो त अडियोकै बेला हो होइन। त्यति बेलाको स्रष्टा सर्जक अब कलाकार सबै एउटा गीत निकालिसकेपछि राम्रो भयो भने बाँच्ने आधार चाहिँ राम्रो थियो क्या त्यति बेला। त्यस पछाडि अब अहिलेको यो बजारमा चाहिँ नराम्रो हुने होइन, तर चाहिँ तुलनात्मक हिसाबमा अलिकति अहिले चाहिँ निकै गाह्रो छ, दयनीय अवस्था छ। किनभने जुन एउटा निकै प्रतिस्पर्धा छ, प्रतिस्पर्धामा पनि जो कोहीले चाहिँ टेक्नोलोजी जुन एउटा प्रविधिलाई नबुझ्ने मान्छेले अहिले चाहिँ बजारमा राम्रो गर्ने अवस्था छैन नि, जो कोहीले गर्ने अवस्था छैन। त्यो हिसाबले गर्दाखेरि अर्थको हिसाबले चाहिँ पहिलेकै सिडी भिसिडी अब क्यासेटको बेलाकै राम्रो हो कि जस्तो मलाई लाग्छ। पक्कै पनि तपाईँ अडियो भिडियो होइन भिसिडी जुन बेलामा बिक्री वितरणको बेलामै प्रवेश गर्नुभयो, त्यसपछि तपाईँलाई सिआरबिटीले पनि राम्रो सपोर्ट गर्यो होइन। त्यसपछि तपाईँको अर्को एउटा पाटो त मैले जानकारी गराएकै छैन, रेकर्डिङ स्टुडियो पनि तपाईँको आफ्नै छ होइन। यो सोच कसरी आयो के? तपाईँ शब्द सङ्गीतमा रुचाइरहेको मान्छे त्यतैबाट मात्रै चाहिँ अब गीत सङ्गीतलाई अगाडि बढाएको भए हुँदैन थियो? यो यस्तो भइदियो, कस्तो भयो भने चाहिँ यो क्षेत्रमा लागिरहनको लागि होइन एउटा सजिलो होस्, सहजता होस् भन्ने हिसाबले पनि स्टुडियोमा प्रवेश गरियो। जुन अहिले रेकर्डिङ गर्न, आफ्नो गीत रेकर्डिङ गर्न सजिलो। अनि अरू मलाई माया गर्ने शुभचिन्तक साथीभाइहरू जुन मलाई साथ सपोर्ट गर्नुहुन्छ उहाँहरू पनि आएर रेकर्डिङ गर्नुहुन्छ। एउटा गीत सङ्गीतकोलाई पूजा गर्ने थली पनि भइदियो। त्यो हिसाबले गर्दाखेरि यही क्षेत्रमा भइसकेपछि लागिरहन, निरन्तरता दिन सजिलो होस् भनेर स्थापना गरेको हो। पक्कै पनि निरन्तर रूपमा लगभग कति वर्ष जति हुन लाग्यो स्टुडियोमा क्रियाशील रूपमा तपाईँले आफैले सञ्चालन गरेर अगाडि बढाउनु भयो? लगभग स्टुडियोकै हिसाबले अगाडि बढेको त 7-8 वर्ष नै भइसक्यो। हजुर। कतिको जो आफूभन्दा बाहेकका अग्रज कलाकारहरू र अहिले पछिल्लो समयमा आउनुभएका कलाकारहरू कतिको सन्तुष्ट हुनुहुन्छ नि स्टुडियोबाट? एकदम अहिले राम्रो छ होइन। थुप्रै साथीभाइहरू अनुजदेखि अग्रज आदरणीय व्यक्तित्वहरूले साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। हाम्रो शङ्करा रेकर्डिङ स्टुडियोबाट बजारमा गएका गीतहरू पनि थुप्रै राम्रो भइरहेका छ। त्यो हिसाबले श्रोता दर्शकको साथ सपोर्ट र माया पनि पाइराखेका छन् यहाँ रेकर्डिङ भएका गीतहरूले। त्यसले गर्दाखेरि अहिले चाहिँ राम्रो छ, सबैको साथ सपोर्ट छ। यहाँहरूको साथ सपोर्ट सदा पाइराखौँ, यही नै हो। व्यवस्थापन पक्षमा जुन व्यवस्थापन गर्नको लागि कतिको कठिन छ? हुन त तपाईँले जति पनि कार्यहरू गर्नुभएको छ एकदम राम्रो भइरहेको छ, अझै राम्रो हुँदै जाओस्, सफलताको शुभकामना पनि छ। तपाईँको रेकर्डिङ स्टुडियोमा हेर्ने हो भने अन्य स्टुडियोको दाँजोमा एकदमै प्याक देख्छु म क्या। जहिले आउँछु म कलाकार साथीहरूको एकपछि अर्को टाइम लिइराखेको देखिरहेको छु। र कतिको कठिनाइ भएको छ गीत सङ्गीत सिर्जना गर्न अनि यता स्टुडियोलाई म्यानेजमेन्ट गर्न कतिको कठिनाइ छ? व्यवस्थापन पक्ष मेन त राम्रो कुरा उठाउनु, व्यवस्थापन पक्ष नै राम्रो हुनुपर्छ। जुन एउटा सबैको साथ सपोर्टले गर्दाखेरि राम्रो पनि भइरहेको छ। व्यवस्थापन पक्षलाई कस्तो छ भने मलाई सजिलो हुनाको कारण हाम्रो विशेष गरी 3 भाइ नै यो स्टुडियोमा जोडिया कारणले गर्दाखेरि विशेष दाइ र भाइले पनि स्टुडियोमा सबै हेरफेर गर्ने भएको कारणले गर्दाखेरि म अलि चाहिँ खुल्न पाएको छु होइन। त्यो हिसाबले मैले चाहिँ विशेष गरी आएर यसो हेरफेर गर्ने मात्रै हो, सबै चाहिँ दाइ भाइले सम्हाल्ने भएको कारणले गर्दाखेरि सजिलो नै छ, राम्रो नै छ। अहिलेसम्म जे छ राम्रैसँग चलिरहेछ। यो एउटा मध्य अवधितिर के थियो भन्दाखेरि रेकर्डिङ स्टुडियोमा कतिपय नयाँ गायक गायिकाहरूलाई चाहिँ अलिकति अर्कै व्यवहारले हेर्ने भन्ने छ नि, यो पनि प्रश्न पारिदिनुहोस्। तपाईँ हाम्रो जुन कुराकानी इच्छुक गायक गायिकाहरू हुनुहुन्छ जो प्रतिभावान हुनुहुन्छ होइन, त्यहाँ गयो भने अलिकति सहज हुन्छ कि होइन, के कस्तो रहेछ भन्नेहरूलाई प्रश्न पारिदिनुहोस्। होइन, हाम्रोमा अब अन्य ठाउँकोमा मैले अब के हुन्छ कसो हुन्छ मैले त्यहाँको जिम्मा लिने कुरा भएन। तर हाम्रोमा चाहिँ जति आजसम्म रेकर्डिङ गर्न आउनु भएको छ, जति गर्नु सन्तुष्ट नै हुनुहुन्छ। एउटा गीत गरिसकेपछि फेरि फर्केर आउनुहुन्छ यहीँ, त्यो निरन्तरता हामीसँग सहकार्य गरिराख्नु भएको छ। त्यो हुनाले गर्दाखेरि हामीले सायद असहजता परिस्थिति त्यहाँ सिर्जना गरेको भए आउनु हुँदैन थियो होला होइन। त्यो हुनाले गर्दाखेरि एकचोटि गाउन सक्नु भएन भने म आफै भएको बेला अझै कतै शब्द पक्षलाई पनि हेरिदिन्छु होइन, भाका पक्षलाई पनि यसो गरेर गाउँदा राम्रो होला भनिदिन्छु होइन। त्यो हुनाले गर्दाखेरि हामीले चाहिँ अब सुरुमा नयाँलाई आज अब चलेको पुरानो साथीहरूले त अब अग्रज
दाइ दिदीहरूले त गाइहाल्नुहुन्छ होइन, तर नयाँलाई गाह्रो हुन्छ नि त्यति बेला। अब उहाँलाई 2-3 पटक चान्स दिने, आउनुहोस् फेरि पनि, फेरि 1-2 दिन रेस्ट गरेर यसरी गाउनुहोस् भनेर हामीले प्रोत्साहन दिइराखेका हुन्छौँ। हामीसँग गरेका सहकार्य गरेका सन्तुष्ट हुनुहुन्छ, हामी पनि उहाँहरूबाट सन्तुष्ट छौँ। त्यही नै हो। पक्कै पनि यतिखेर धेरै कुराकानी मात्रै गरिराखेको होला। किरण बाबुजीको एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने दर्शकहरू धेरै हुनुहुन्छ। हजुर, गीत सुनाइदिनुहोस् न। म तिम्रै लागि मर्न बाँकी छ जुन धेरै रुचाउनु भएको थियो मैले गाएको, त्यो गीत गाउन चाहन्छु। टिकापुन बहिनीले मैले गाएको। मिल्ने भए सारा दुख लिन्थे म, सुखहरू तिमीलाई कोसेली दिन्थे म, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। हजुर, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। निकै मिठो, मनसुने र अत्याधिक रूपमा रुचाइएको गीत यो। यतिखेर साङ्गीतिक बजारमा अब तपाईँको कस्तो सपना? यो गीतको बारेमा कुराकानी गरौँ अब हामी, कि कसरी सिर्जना यो गर्नुभयो? वास्तवमा हरेक सिर्जनाहरू प्रस्तुत गर्दाखेरि किरण बाबु पुन भन्ने बित्तिकै श्रोता दर्शकहरूले पनि अलिकति चासो राख्नुहुन्छ कस्तो खालको छ भनेर। किनकि म हरेक सिर्जना बजारमा पठाउँदाखेरि अलिकति केही नयाँ प्रयोग गरेकै हुन्छु। अब चाहे क्षितिज पारी होस्, चाहे यो मार्मिक सन्देश होस्, चाहे बाचा होस् होइन, सञ्जीवनले र मैले गाएको गीतमा त्यसमा फरक खालको थियो बाचामा। र यहाँसम्म आइपुग्दा कस्तो छ भने यसमा लोकगीत पनि यस्तो हुन्छ है जुन एउटा थेगोकै वरिपरि घुम्ने हाम्रो जुन एउटा परम्परा छ नि, त्यो हाम्रो त्यो परम्परा त्यो पनि छँदैछ होइन। हाम्रो परम्परा त्यो सँगसँगै यस्तो पनि लोकगीत हुनसक्छ। हाम्रो चाहिँ थेगो मात्रै त्यसमा केन्द्रित नभएको एउटा सवाल जवाब, किनभने लोकगीत भनेको त सरलता एउटा सवाल जवाबको भाषा हो। सवाल जवाबको भाषालाई सरल बगाउने हो भने कहानीलाई यस्तो खालको पनि बन्छ है भनेर मैले एउटा थेगो बिनाको केटीको राखेको कुरामा केटाले त्यसको प्रश्न सोधेपछि केटाले उत्तर, केटाले प्रश्न गरेपछि केटीले उत्तर, त्यस्तो खालको एउटा थेगो बिनाको सरल एउटा कथा जस्तो बनाएको छु। अलिकति फरक छ, यहाँहरूले एकचोटि सुनिदिनु भयो भने, एकचोटि हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। त्यस्तो खालको छ यो चाहिँ। विशेष गरेर त तपाईँका गीत सङ्गीतका जुन बोलहरू हुन्छन् तिनी नै टिपिकल हुन्छन्, समय, बाचा होइन, कसम, यस्तो खालका हुन्छन्। यो चाहिँ कसरी अचानक सोच कस्तो आयो कि सपना, यो कस्तो सपना भनेर भन्नुभएको छ? वास्तवमा यो कस्तो हो भने सपनाहरू हरेक किसिमका हुन्छन्। एउटा चाहिँ लक्ष्य, एउटा सपना, मेरो सपना यस्तो गर्ने भन्ने हुन्छ। तर यो सपना चाहिँ कस्तो हो भने एउटा निधरीको हुन्, जुन एउटा सपना देखेपछि मान्छेले सोच्ने जस्तै सपना, यो आज मैले यस्तो देखेँ, नराम्रो सपना देखेपछि के होला कि भन्ने खालका कुराहरू उब्जिन्छन् नि। हामी पनि कुनै नराम्रो सपना देखेर उठ्ने बित्तिकै नराम्रो फिल गर्छौँ नि। त्यस्तै माया प्रीतिमा आफ्नो मान्छे टाढा भएको बेलामा आफ्नो मान्छेलाई नराम्रो भएको सपना देखेपछिका परिकल्पनाहरू यसमा छन्। र कतिपय सपनाहरू यस्ता हुन्छन् जो चाहिँ विपनीमा पनि उत्रिन्छन्। पुरानो हाम्रो चाहिँ भनाइअनुसारका छन् नि, त्यो कुराहरूलाई पनि एकचोटि यस्ता यस्ता सपना देखेपछि यस्तो हुन्छ है भनेर मैले यसमा पुराना हजुरबा हजुरआमाहरूको कुरालाई कलेक्सन गरेर यसमा उतार्न खोजेको छु। र यी कुराहरूलाई चाहिँ एउटा समष्टिगत हिसाबले गीतको भावलाई कसरी चाहिँ यसको शीर्षक दिँदा उपयुक्त हुन्छ भनेर नै ट्याक्क सोचेर बनाउने। समयमा पनि त्यस्तै छ, समयको कालखण्ड अनुसारको समय भन्ने शीर्षक दिएको छ। त्यसमा बाचा, एउटा गरेको बाचालाई कसरी पुरा गर्ने भनेर त्यो पुरा त्यसमा कथा उनिया छु। अब यसमा पनि यो कस्तो सपनामा सपनाकै सवाल जवाबको कुराहरू छन् र एउटा सपना देखेको सपना विपनीमा कसरी उत्रिन्छ भन्ने कुरा मैले देखाउन खोजेको छु। एउटा दुखी परिवारलाई समेट्न खोज्नु भएको छ। एकदम दुखी परिवार भन्दा नि हरेक नेपालीको कथा हो नि यो त। हरेक नेपाली हाम्रो सोच चाहिँ अब सपना देख्ने बित्तिकै नराम्रो फिल गर्छौँ। विशेष त परदेशमा आफूभन्दा टाढा रहेको मान्छेलाई एकचोटि फोन हान्छौँ केही भयो कि भनेर होइन, जुन एउटा केही सम्झिन्छौँ नि, त्यो खालको परिस्थितिमा सिर्जित यो गीत हो। हजुर, पछिल्लो समयमा धेरैभन्दा धेरै साथीहरूले रुचाउनु पनि भएको छ यो गीतलाई। यतिखेर साङ्गीतिक बजारमा छ होइन। र तपाईँको अझै एउटा फरक पाटो त के छ भन्दाखेरि तपाईँ जुन गीत सङ्गीतहरू सिर्जना गर्नुहुन्छ तपाईँ विशेष गरेर रुवाउने खालका गीतहरू सिर्जना गर्नुहुन्छ।
एकदम यो सही प्रसङ्ग उठाउनु भयो। विशेष गरी सुरुदेखि नै मेरो चाहिँ सिरियस पाटो श्रोता दर्शकले रुचाइदिनु भयो कि त्यो हुनाले गर्दाखेरि त्यो पाटो जुन पाटो हो नि त्यसलाई मैले छोडेर अर्को पाटोतिर गएँ भने त्यो फेरि त्यसमा अलिकति श्रोताले जुन दिनुभएको माया ममता छ त्योमा फेरि मैले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। हुन त रोमान्टिक रमाइलो खालको गीतहरू थुप्रै गरेको छु मैले, नगरेको होइनन् होइन, तर पनि विशेष गरी यही पाटोलाई रुचाइदिएको कारणले गर्दाखेरि यस्ता गीतहरू धेरै बजारमा आइरहेछन्। अब म रमाइलो खालको गीतहरू पनि केही समयपछि ल्याउने तर्खरमा छु, त्यो होमवर्क गरिराखेको छु। मैले त्यसमा पनि अलिकति फरक खालको रमाइलो खालकोमा पनि मैले फरक खालको मेरो चाहिँ किरण बाबुपुनको परिस्थितिमा यस्तो आएछ है भन्ने खालको श्रोताहरूलाई यस्तो खालको गीत पनि यस्तो खालको हुँदो रहेछ भन्ने खालको स्वाद दिनलाई म छिटै लिएर आउने कोसिस गरिरहेको छु। तपाईँको एउटा फरक पाटो जुन नेपाली गीत सङ्गीतमा चर्चित गायिकाहरू हुनुहुन्छ, विष्णु माझी, देवी घरती, टिकापन लगायत थुप्रो हुनुहुन्छ होइन, र पनि तपाईँले कतिपय भारतीय गायिकाहरूलाई समेट्नु भएको छ, कतिको सहज छ नि? यो कस्तो छ भने यो प्रसङ्ग उठाइहाल्नुभयो, अघि पनि मैले भने होइन, एउटा मैले फरकपन कि होइन, एउटा श्रोता दर्शकले मबाट चाहने जुन एउटा छ नि त्यो अनुसारको थुप्रै गीतहरू, सुगम सङ्गीत अनि चलचित्र लगायतका अन्य गीतहरू, एउटा भनौँ पूर्वेली टाइपको लोकगीत पनि उहाँले गाउनु भएको छ। तर हाम्रो पश्चिमेली भेगको यो जुन एउटा लोकगीत छ उहाँले त्यो गाउनु भएको छैन, र हाम्रो यो लोकगीत पनि उहाँले गाउँदाखेरि कस्तो हुन्छ त होइन, एकचोटि हाम्रो यो लोकगीतलाई पनि उहाँसम्म पुर्याउँ होइन, कस्तो खालको प्रतिक्रिया आउँछ श्रोता दर्शकबाट भनेर मैले त्यो प्रयास गरेको थिएँ। त्यो अत्यन्तै रुचाइदिनु भयो के। त्यो रुचाइसकेपछि मलाई त्यही सञ्जीवन र तपाईँकै आवाजमा ल्याउनु पऱ्यो निरन्तर गीतहरू भनिसकेपछि मैले लगातार गीत गरेँ। त्यस पछाडि बाचापछि समय गरेँ, समयपछि जुन ताराको गाउँमा गरेँ, जुन ताराको गाउँपछि धर्म, लगातार सञ्जीवनीको आवाजमा र मेरो आवाजमा गरेँ। र अब पनि रमाइलो खालको गीत, अब एउटा अलिक फरक खालको गीत मैले यहीँ उद्घोष गरेँ। रमाइलो खालको गीत मैले र सञ्जीवनीले गाएको त्यो रमाइलो खालको गीत पनि मैले भने नि अब म केही समयपछि सिरियस मात्रै होइन अरू खालको गीत पनि ल्याउँदैछु भने रमाइलो खालको गीत पनि आउँदैछ। त्यो श्रोता दर्शकहरूले हामीलाई काम रुचाइदिएपछि श्रोता दर्शकको प्रतिक्रिया अनुसार हामी चल्ने, त्यो अनुसार म फेरि त्यही लिएर आउँदैछु र यसो नयाँ प्रयोग गर्दाखेरिको श्रोता दर्शकको चाहना अनुरूप गरेको काम हो। यो कतिको दुःख हुँदो रहेछ जति हाम्रो नेपालमा रहेका गायिकाहरूले गाउनुहुन्छ, तपाईँ सर्जक, तपाईँले गीत बनाइसकेपछि होइन, अब जहाँसम्म लाग्छ उहाँहरूलाई त अलिकति भाषाको उच्चारण पनि कठिनाइ पर्छ, अब त्यसमा पनि गीत सङ्गीतमा त मेलोडीमा ढाल्नु पर्यो, कतिको कठिनाइ हुँदो रहेछ? एकदम सही प्रसङ्ग। यसमा चाहिँ रेकर्डिङको हिसाबले निकै गाह्रो छ। जो कोहीले रेकर्डिङ गरेर गर्न सक्ने अवस्था छैन, निकै गाह्रो छ। किनभने एउटा भाषाको पनि समस्या भनिहाल्नु भयो यहाँले, त्यो हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अलिकति सङ्गीत सम्बन्धी जानेको बुझेको मान्छेले होइन, एउटा उहाँहरूले चाहिँ आफ्नै त्यो उसमा लेखेर नोटिफिकेसनमा लेखेर गाउनुहुन्छ होइन, हामीले मेलोडी भनिदिने हो, अनि यसमा यसो यो स्केलमा यसमा चाहिँ यो नोटहरू चाहिँ प्रयोग भएको छ होइन भनिदिएपछि उहाँले चाहिँ त्यो अनुसार आफ्नो उसमा लेखेर स्वरलिपिमा लेखेर उहाँहरूले गाउनुहुन्छ। त्यो सिकाउने मेलोडीलाई यसो भन्ने मात्रै गाह्रो हो। त्यो उहाँहरूले लेखिसकेपछि त फेरि उहाँहरूले हाम्रो भन्दा पनि खतरा गाउनुहुन्छ कि सर त्यो लेखेपछि त्यो भाषाअनुसार सर गाउने हो। भनेपछि उहाँहरू आफैले शब्द चाहिँ उहाँहरूले आफ्नैमा ढाल्नुपर्छ। उहाँहरूले चाहिँ हामीले स्वर उहाँ त्यो स्वरलिपि लेख्दाखेरि भनिदिनु पऱ्यो यसमा यसो चाहिँ नोटहरू प्रयोग भएको छ, यसमा यस्तो छ भनेर भनिदिनु पऱ्यो। निकै अलिकति गाह्रो नै हुन्छ, गाह्रो नै छ अब उहाँहरूसँग काम गर्न। यहाँको जस्तो सजिलो त हुँदैन नि, अब रिटेक जाम यसो गरौँ भन्ने यहाँ त जति पनि गर्न पाइन्छ नि त्यस्तो चाहिँ हुँदैन, अलिक गाह्रो नै हुन्छ। यतिखेर हामी यो कस्तो सपना एक टुक्रा सोचौँ। हजुर एकदम भर्खरै बजारमा आएको छ। यहाँहरू देश तथा विदेशबाट हेर्ने जुन एउटा लोकप्रिय च्यानलहरूबाट जतिले हेर्नु भएको छ कृपया नयाँ गीतलाई सेयर पनि गरिदिनु होला, एकचोटि हेरिदिनु होला। अलिक फरक खालको छ, म त्यो गाउन चाहन्छु। मेलिना राई र मेरो आवाजमा छ। रातको 12 बजे प्याराको फोन आयो, के भो भनी मलाई
कटकै मन खायो हो कटकै मन खायो सपनी देखेन राम्रो ऐठानमा पारे अति बेसारी अनि फोन गरे हजुर पक्कै पनि निकै मिठो मन छुने एकदम भावुक गीत यो तपाईँले सुनाइसक्नु भएको छ र जो जति आदरणीय दर्शक साथी तपाईँ जुन ठाउँबाट हेरिराख्नु भएको छ यी यस्ता गीत सङ्गीतहरूलाई वास्तविक जुन व्यक्तिका कथाहरूलाई समेटेर ल्याएको गीतहरू हुन्छन् नि यी गीत सङ्गीतलाई हामीले अझै न्याय दिन सक्यौँ भने पक्कै पनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको बजारमा अझै यस्ता मन छुने गीतहरू आउँछन् र सर्जक स्रष्टालाई पनि हौसला मिल्छ र के कस्तो लाग्छ प्रतिक्रिया पठाइदिनु सेयर गरेर साथ दिनुहोला भन्दै म अब बाल्यकालतर्फ फर्किन्छु तपाईँको बाल्यकाल रुकुम हजुर रुकुममा मेरो बाल्यकाल त्यतै बित्यो रुकुमको पनि अहिले दुई भागमा छ रुकुम पश्चिममा मेरो घर अब सानो छँदाखेरि त्यही नै हो एउटा सामान्य मध्यमवर्गीय परिवारमा जन्मेको मान्छे हुँ म त्यहाँको खोला नाला त्यहाँको भिरपाखा उकाली ओह्राली होइन घाँस दाउरा मेलापात हलो जुवासँगै मेरो बाल्यकाल बित्यो अनि प्राथमिक शिक्षा गाउँमा पढेर टाढा जानु पर्थ्यो क्या निमावि पढ्न चाहिँ त्यो हुनाले गर्दाखेरि 2-3 घन्टाको बाटो हिँडेर सानैमा फेरि कोठा लिएर टाढा अलिकति टाढा गाउँदेखि टाढा गएछु भने त्यहाँ निमावि त्यहाँ माध्यमिक तहको त्यहाँ पढाइसकेर एसएलसी पासपछि फेरि छोरो चाहिँ यता पढाइको सिलसिलामा काठमाडौँमा आयो गाउँमा छँदाखेरि सानो जुन तपाईँ बालपनमा हुनुहुन्थ्यो नि त्यो बेला गीत सङ्गीत कतिको सुन्नुहुन्थ्यो एकदम धेरै सुनिन्थ्यो त्यति बेला त एफएमको जमाना पनि थिएन रेडियो नेपाल मात्रै रेडियो नेपालका पनि केही क्षेत्रीय प्रसारणहरू होइन तीहरू थिए रेडियो नेपाल नै विशेष सुनिन्थ्यो त्यहाँ गीतहरू बज्दाखेरि अब सानो छँदाखेरि त अझै सानोको कुरा गरौँ न एउटा अबोध अवस्थामा यो रेडियोभित्र मान्छे नै छ कि भनेर त्यो निहालेर हेरिन्थ्यो होइन त्यसरी हुर्केको मान्छे विशेष रेडियोमा त्यही रेडियोका गीतहरू सुन्दै अनि ती पाखा पखेरामा गीत गाउने गोठालाहरूका गीतहरू सुन्दै यो साङ्गीतिक क्षेत्रमा ढल्कियो भनौँ त्यहाँको प्रेरणाले नै त्यहाँ होमिने वातावरण बनायो त्यही नै हो भनेपछि बालपनमा पनि गीत सङ्गीत अत्याधिक रूपमा सुन्नुहुन्थ्यो र तपाईँ जुन यही क्षेत्रमा आइपुग्नु भयो पारिवारिक सपोर्ट कस्तो रह्यो अब यस्तो भयो सुरुमा अब पढ्ने भनेर यो क्षेत्रमा आइयो होइन यो क्षेत्र यहाँ काठमाडौँ आइयो अब घर परिवारको जसको पनि पढेर चाहिँ राम्रो होस् होइन आफ्नो छोराछोरीले पढेर ठुलो मान्छे भएको हेर्ने सपना हुन्छ नि बाआमालाई त्यो अनुसार पढाइतिरै ध्यान दिए भन्ने त कुरा आउँछ नि तर म लुकी छिपी लुकी चोरी क्षेत्रमा होमिएँ कि थाहै नदी भित्रभित्रै काम गरेर राखेँ त्यस पछाडि अब 1-2वटा गीतहरू पनि चले त्यस पछाडि अब घर परिवारको सपोर्ट फुल्ली नै भयो एकदम त्यस्तो अबुझ पनि हुनुहुन्न होइन सबैको साथ सपोर्ट रह्यो नै हजुर